Lily won for the night. Hello guys, welcome back to the brand new episode of Dress Channel. So aaja chai alikati garam thiyo, gham lageko thiyo, so that is why malai chai alikati yani sweaty sweaty dekhdai cha. So tapaiharulai ma aile ko matlab view pani dekhai di halchu hai, mausam kasto ramro bhairako thiyo gham lagera. Ma chai aaja banauna aitechu laughing. Certain amount अब मैले चाहिँ यहाँ निर अलिकति भिनेगर सोया सस स्टार एनिस अनि यो टिम्बुर अनि तेजपत्ता सौंफ राखेको छु मसालामा अनि सेसमी सीड्स यो चॉप्ड अनियन्स अनि अलिकति पीसेस अफ गार्लिक है अनि यो नुन चिल्ली विथ चिल्ली फ्लेक्स अनि यहाँ चाहिँ मैले यो चाहिँ सस को लागि मतलब त्यो उइसको लागि चाहिँ यहाँ निर मैले अदुवा र लसुन किचाएर पानीमा हालेर राखेको छु मैले चाहिँ यहाँ निरी चिली फ्लेक्स नुन सेसमी सीड्स फ्राई गरेको है अलिकति भुटेको अनि त गार्लिक चॉप्ड गार्लिक लगाएको छु मैले चाहिँ ग्लुटेन अलरेडी सेपरेट गरेर राखिसकेको थिएँ अनि यो रहेको पानीलाई चाहिँ यसरी चाल्नीमा तार्ने सो द्याट जति रहेको ग्लुटेनहरू छ त्यो पनि चाल्नीमा आओस् भनेर है अब चाहिँ ग्लुटिनलाई यसरी चारवटा भागमा छुटाइदिने
अब म ग्लुटेन लाई उमाल्दै छु है 15 मिनेट्स भन्दा खेरि अलिकति बेसी यो अघि राखेको पानी 4 घण्टा भन्दा अलिक बेसी भयो सो म यसलाई चलाउने छु अलिअलि पानी छ के पनि हुँदैन है टु मेक इट इवन अब चाहिँ मैले यहाँ 1-2 दारु जति लगाएको छु यो ब्याटर अनि पानीमा लगाइदियो उम्लिनु दियो है लिड लगाए अनि लेट्स लिव इट फर सम टाइम टिल देन लेट्स स्टार्ट मेक लाफिङ विथ द अनदर आई हैव ऑलरेडी क्रिएटेड मैले चाहिँ यसलाई तेल लगाएर यसरी लगाइसकेको छु वरिपरि एन्ड देन आफ्टर द्याट ग्लुटिन लगाएको छु एन्ड देन आफ्टर ग्लुटिन मैले वाइवाई अलिकति लगाइदिएको छु नाउ आइ एम अबाउट टु रोल लाफिङ अब म लाफिङ रोल गर्दैछु दिस वे टाइट गर्नुपर्छ Now that my laughing is ready, tapairum try garnu hos hai yo recipe lera. Okay, so tapairlai yo video le alikati bhapani help garek chha bhane please like gardinu hos anta subscribe garinu hos. Thank you so much for tuning into my channel. Thank you so much for loving me. See you at the next vlog. Bye.